Majorly, Fatakoke, Kanung is a Magatur online class, a Kurmuza, Fatakoke, I think Kanung Magasans and Photo Gallery. Admin Jokoke, Author Fing Ferida, Majorly, Anga Sadalaka, Nakum Majang Ramo Pamana, Magatur online class, Kit Kitima, Nakura, Zajera Gasan, Indi, Lavazatma, Katnish Laus, Kutang Rapake, Langan Jat Gasan, it is a issue of her turning sheets of her Magasan Sariamale, issue of her Kinako in Nagum Dikiasan, it is a Nako Vertu cooking a Kachalaja, when it does at Lang, Kanu Haki Kiria Kismajeli, Hamro Hindi Kukiria Zelida Hekota, as a Jay Hamley, Bartamankal, Putkal, Bobsical, Pornito. हामीले फाके देचै हिड्ने हिड्न तिनी हरू कहाँ हिँडेको छ उसको कुला ख्वामले आ ख्वामलेको क्रिया चलिरहेको छ हिँडेको छ उसको कुला ख्वामले ngau ngau bị trái luồng bị trái luồng gì family thế ra vậy cô uso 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 tên là gì बारी में क्या ही देखो सा बारी यंग ये वहाँ वाले ये वहाँ वाले बारी ये वहाँ वाले बने को हामले मले मले भनेको हिडेको छ
वामले भनेको हिँडेको छ है वामले वामले भनेको हिँडेको छ तिनीहरू कहाँ हिँडेको छ त कहाँ हिँडेको छ होइन त कहाँ हिँडेको छ नाङ्कुलाङ वामले नाङ्कुलाङ वामले भनेको त कहाँ हिँडेछ तिनीहरू कहाँ हिँडेछ हिँडेको छ तिनीहरू कहाँ हिँडेको छ तिनीहरू त घाँस काट्न हिँडेको छ तिनीहरू दाउरा खोज्न हिँडेको छ तिनीहरू घुम्न हिँडेको छ घुम्न हिँडेको छ छड्याक्यो वामले होसक कुलाक वामले होसक कुलाक वामले तिनीहरू कहाँ हिँडेको छ तिनीहरू कहाँ हिँडेको छ होसक कुलाक वामले होसक कुलाक वामले तिनीहरू कहाँ हिँडेको छ मेरो टाउकोमा के हिँडेको छ हेर त नानी गाउँ मिटालुवाङ हि खुवामले ओसो त नानी गाउँ मिटालुवाङ मिटालु मि भनेको आफू स्वयं व्यक्तिलाई है अनि तालुवाङ भनेको आफूभन्दा ठुलो व्यक्तिलाई सम्मान गरेर बोल्नु पऱ्यो भने हामीले मि हटाएर बोल्नुपर्छ मिटालुवाङ भनेको टाउकोमा हि खुवामले ओसो त नानी भनेको ओसो त भनेको ओस भनेको हेर हेर त नानी बारीमा के हिँडेछ घस्रङ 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 गरेर भन्छ नि बारीयाङ हि वामले बारीयाङ चितुवा वामले बारीयाङ चिउ वामले वामले भनेको हिँडेको छ होइन बारीमा के हिँडेको छ बारीमा कुकुर हिँडेको छ बारीमा कुकुर हिँडेको छ बारीमा बाख्रा हिँडेको छ बारीयाङ रा वामले बारीयाङ रा वामले रा भनेको बाख्रा होइन राजा भनेको बाख्राको नानी अनि बारीयाङ हेट वामले बार्दा वामले बारीमा गाई गोरु हिँडेछ हिँडेको छ हिँडेछ वामले भनेको हिँडेको छ हे वामले हिँडेको छ वामले नाको कुला खुवामले नाको कुला खुवामले तपाईँ कडा कटा हिँडेको छ हुन्छ नि नाको कुला खुवामले गाँच लाम लाम खुवामले म त बाटै बाटो हिँडेको छ हिँडेको छ हिँडेको छु होइन अलि ठाडो भाषामा बोल्दाखेरि हामी हिँडेको छ म हिँडेको छ होइन म हिँडेको छ म हिँडेको छु गा खुवामले न हिँडेको छु तिनीहरू कहाँ हिँडेको छ होसको कुला खुवामले होसको छोराके वामले उनीहरू घुम्न हिँडेको छ तिनीहरू उनीहरू घुम्न हिँडेको छ तिनीहरू घुम्न हिँडेको छ होसको छोराके वामले मेरो टाउकोमा के हिँडेको छ हेर त नानी गाउ मेटालुवाङ हि वामले ओस त नानी भनेको हेर त नानी मेरो टाउकोमा के हिँडेछ सिख वामले भनेको जुम्रा हिँडेछ केही पनि हिँडेको छैन हिड्ड माउवामले माउवामले भनेको हिँडेको छैन अगाडिमा राखेपछि नेगेटिभ हुन्छ माउवामले भनेको हिँडेको छैन केही पनि हिँडेको छैन अनि मेरो खुट्टामा किरा हिँडेछ हिँडेको छ हिँडेछ होइन वामले वामले होसे मेल्ला वामले ऊ आफै हिँडेछ ऊ आफै हिँडेको छ बारीयाङ्गी वामले बारीयाङ्गी वामले युवामले बारीयाङ चिउवामले बारीयाङ मार वामले बारीमा कमिला हिँडेछ आँटीमा के हिँडेछ ढुकढुक ढुकढुक गरेर भन्छ नि आँट्याङ हि वामले के हिँडेछ आँटीमा अन्टरमा भन्छ नि अन्टरमा आँटीमा भनेको अन्टरमा वामले भनेको हिँडेको छ है वामले नाको कुला वामले तपाईँ कटा हिँडेछ तपाईँ कटा हिँडेछ म घाँस काट्न हिँडेछ म घुम्न हिँडेछ म अफिस हिँडेछ म अफिस हिँडेको छु हुन्छ होइन छुले लिएन है म घुम्न हिँडेको छु म अफिस हिँडेको छु
आमाले भनेको हिँडेको छ। यो भनेको आफै स्वयं व्यक्तिसँग है वामन ना वामन म हिँडेको छु कति अत्याको हो म खेतमा हिँडेको छु म अफिसमा हिँडेको छु म म बजारतिर हिँडेको छु सामान लिन बजार लाग जस्तो कि हिँडेको छु वामन पनि हुन्छ वाम लिन पनि हुन्छ है हजुरलाई हजुरहरूलाई जुन शब्द प्रयोग लाग सजिलो लाग्छ त्यही प्रयोग गर्ने वामन समान लाग्ने लिन भनेको लाके है त लाके लिन म हिँडेको छु त कति अत्याको हो भन्छ नि म हिँडेको छु कति अत्याको हो मासुस त हिँडेको छु खुट्टा दुखेको छ कारुम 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 भन्छ नि सुस्त कारुम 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 भनेको सुस्त पनि हुन्छ वामन वा मन खुट्टा दुखेको छु दुखेको छ मिहिल बिक्मले मिहिल बिक्मले भनेको दुखेको छ बिक्मले म हिँडेको छु त म हिँडेको छु त कति अत्याको नि कति अत्याको नि भन्छ नि मन मन त मन त मन त कुडिक अट्टडी छ
हो र आज 30 गते हो र त 29 जस्तो लाग्यो त्यो ए आले का हुकुम मगर ngai changa megle sangai ए ना कु सजदि क्या छ नि ngai ना सजदि लंगाई ता ngai डेट डेट दे छ सेरी दे ना छिनिङ अ सोमचु आला बा छिनिङ सोमचु आउले हो दे ना बुधबार बिहीबार अ ठिकै ले ngai ना सजदि लंग ना कै सजदि क्या छ नि ngai megle sang छिनिङ ज निस निस चुकु लखसी चंग हो तो छंग वहामले न भनेको हिँडेको छु वहाम न हिँडेको छु हजुरहरूलाई जुन शब्द प्रयोग सजिलो लाग्छ त्यही प्रयोग गर्नु है त वहामले न वहाम न हिँडेको छु म हिँडेको छु म है ल है म हिँडेको छु वहामले न वहाम न भनेको काट्दैले एउटै हो ठाउँ अनुसार मात्र फरक हुन्छ ठाउँ ओल्लो डाँडा पल्लो डाँडामा नै भाषा फरक हुन्छ होइन जस्तै कि हामीले आमालाई मै भनिन्छ भने अनि कुनै ठाउँमा मैलाई बोइ भनिन्छ तर हामीले चाहिँ बाबालाई बोइ भन्छौँ सानैदेखि पुर्खैदेखि नै बोइ मोइ भन्ने सिकाउनु भयो अनि हामी त्यही नै जान्यौँ म बजारतिर हिँडेको छु सामान लिन हुन्छ गा बजारलाई खुवामन सामान लाके सामानलाई सामान नै भन्नु है त सामान सामान लाके भनेको लिन के गा बजारलाई खुवामन सामान लाके गा सामान लाके गा बजारलाई खुवामन सामान लाके भनेको म बजारतिर हिँडेको छु सामान लिन होइन म हिँडेको छु हिँडेको छु म घाँस काट्न हिँडेको छु म मेला हिँडेको छु म दाउरा खोज्न हिँडेको छु म तानसेनतिर हिँडेको छु होइन म काठमाडौँतिर हिँडेको छु हिँडेको छु भनेपछि खुवामन गा खुवामन म हिँडेको छु खुवामन भनेको हिँडेको छु भनेर बुझ्नु होला म मसुस्ट हिँडेको छु खुट्टा दुखेको छ गा कारम कारम खुवामन मिहिल बिकमले मसुस्त सुस्त हिँडेको छु भनेको गा कारम कारम खुवामन मिहिल बिकमले भनेको मसुस्त सुस्त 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 हिँडेको छु खुट्टा दुखेको छ मिहिल बिकमले मिहिल भनेपछि आफै स्वयं व्यक्तिलाई मी झुन्डाएर बोलिन्छ मी प्रयोग गरिन्छ मिहिल हिल मात्रै भन्नु पऱ्यो भने आफूभन्दा ठुलो सम्मान व्यक्तिलाई मी हटाएर हिल मात्र प्रयोग गर्नु पर्छ मिहिल भनेको खुट्टा है त बिकमले भनेको दुखेको छ होइन मेरो टाउको दुखेको छ गौ मिटालु बिकमले गौ मिटालु बिकमले भनेको मेरो टाउको दुखेको छ मेरो खुट्टा दुखेको छ मेरो घाँटै दुखेको छ गौ मेडुङ्गा बिकमले मेडुङ्गा भनेको घाँटी म हिँडेको छु त कति अत्याएको नि भन्छ नि गा वामन त कुट्यो कट्ट दिन्छ नि गा वामन न गा वामले न म हिँडेको छु गा वामन त कुटी कट्ट दिन्छ नि नाकै हुन्छ नि तपाईँले कति अत्याएको तैँले कति अत्याएको वामले न भनेपछि हिँडेको छु म उकालोमा हिँडेको छु होइन म उकालोमा हिँडेको छु गा उकालोमा वामन उकालोलाई उकालो नि उकालो ओह्रालो अनि तेर्सोलाई फेनामो भन्छ फेनामो फेनामो भनेको तेर्सो
नालीले छस बुझाउँछ है नालीले छस छस भनेपछि आफूभन्दा सानोलाई होइन प्रयोग गरिन्छ हामीले नाङ हिके होलाङ हिके होलाङ पामनाले पामनाले बस हुन्छ नि मुन मुन पामनाले भनेको हिँडेको जस हिँडेको छस् त त्यहाँ हिँडेको छस् कस्तो मजा आउँछ है भन्छ नि नाङ खोलाङ पामनाले सोधेको पामनाले हिँडेको छु हामना हिँडेको छु हामना भनेको हिँडेको छु अघि भर्खर ल्याएको है हामना भनेको हिँडेको छ हिँडेको छु त एक्लै हिँडेको छ एक्लै नाङ्लाखाट भन्छ है नाङ्लाखाट भमनाले साथीहरू ल्याएन भन्छ नि साथीहरू ल्याएन साथीहरू ल्याएन लखाको माराका राका भनेको ल्यायो भामनाले भनेपछि हिँडेको छस् कहाँ हिँडेको छस् भन्छ नि कहाँ हिँडेको छस् कहाँ हिँडेको छस् कहाँ हिँडेको छस् कुलाउँ भामनाले नाङकुलाउँ भामनाले भनेको त कहाँ हिँडेको छस् एक्लै एक्लै भन्छ नि नाङ्लाखाट डर लाग्दैन बिरिस माख्योले डर लाग्दैन भनेको बिरिस माख्योले त किन त्यहाँ हिँडेको छस् बस हुन्छ नि त किन त्यहाँ हिँडेको छस् बस नाङ्गे के होला वा मुनाले मुन जस्तो कि बिस्तारामा हिँड्छ होइन अनि बारीमा हिँड्छ जोतेको बारीमा हिँड्छ अनि कुनै कुनै ठाउँमा हिँड्छ नि नटेरी नटेरी किन हिँडेछस् त पुलमा हिँडेको छस् नाङ्पुला वामनाले भन्छ नि त पुलमा हिँडेको छस् हिँडेको छु वामना
वाम न भनेको एक भर्खर हामीले लेखेको होइन, वाम न भनेको हिँडेको छु त पुलमा हिँडेको छस् त मटरको बाटोमा हिँडेको छस् हुन्छ नि, नाङ पुलङ वाम नाले, नाङ पुलङ वाम नाले भनेको हिँडेको छु भन्न सक्नुहुन्छ। एक्लिङ हामीले सक्छौँ। आमनाले हिँड्नु भएको छ। सर तपाईँ कता हिँड्नु भएको छ? म स्कुलमा हिँडेको छु, म स्कुलमा हिँडेको छु। हिँडेको छु भनेपछि वामना एक भर्खर लेखेको है, वामना वामा नाल्नी नाको कुलाको वाम नाल्नी बजी भाउजू तपाईँ कता हिँड्नु भएको छ? भाउजू कतै हिँड्नु भएको नि? वाम नाल्नी भनेको हिँड्नु भएको छ। तपाईँ कता हिँड्नु भएको छ? तपाईँ एक्लै हिँड्नु भएको छ? तपाईँ पानी आउँदा कता हिँड्नु भएको छ? ए दाउरा लिन, घाँस काट्न। वाम नाल्नी भनेको हिँड्नु भएको छ। तपाईँ कता हिँड्नु भएको छ? सर तपाईँ कता हिँड्नु भएको छ? वाबा नाको कुला खुवामा नाल्ने, नाको कुला खुवामा नाल्ने भनेको तपाईँ कता हिँड्नु भएको छ? म स्कुलमा हिँडेको छु, घाँसिपा लङ्खामा न, घाँसिपा लङ्खामा न भनेको म स्कुलमा हिँडेको छु। त
भाउजू तपाईँ कता हिँड्नु भएको नि? भाउजू नाका कुलाको आमा नाल्ने नि? म त खेतमा हिँडेको होइन, म त घरतिर हिँडेको, म त छोरीको घरतिर हिँडेको, म त घुम्न हिँडेको, म त जागिरमा हिँडेको भन्न सक्नुहुनेछ। छरिया के उहाँ छ भनेको, म घुम्न हिँडेको। केही नबुझेको छ भने भन्नु होला है, कमेन्टमा भन्नु होला। लाइभमा आउनु होला, लाइभमा आएर पनि बोल्ने प्र्याक्टिस गरिदिनु होला। भामा नाल्ने भनेको हिँड्नु भएको छ। तपाईँ कता हिँड्नु भएको छ? वामा नाल्ने भनेको हिँड्नु भएको छ। सर तपाईँ कता हिँड्नु भएको छ? वापन्नाको उसलाई वामा नाल्ने, म स्कुलमा हिँडेको छु। घाँसी पाला वामना भाउ चाहिँ तपाईँ कता हिँड्नु भएको नि? भाउजू नाकाको उसलाई वामा नाल्ने नि, नाल्ने नि, नाल्ने नि भनेको हिँड्नु भएको छ।
लिखो भने पछि उहाँसँग है हिँड्नु भएको छ यो भनेको उहाँसँग उहाँ हिँड्नु भएको छ उसको ही के वामले को लेको भने पछि उहाँसँग परेको हुन्छ उहाँ भने पछि तेस्रो व्यक्ति फामलेको हिँड्नु भएको छ उहाँ हिँड्नु भएको छ उहाँ कता हिँड्नु भएको छ उसको कुरा फामलेको उसको खै थामाले थाहा छैन भनेको खै थाहा छैन उहाँ किन हिँड्नु भएको छ उसको उसको हिके फामलेको उसको हिके फामलेको हिके फामलेको सामान लाके फामलेको छुरु लाके फामलेको चामल लिन हिँड्नु भएको छ उहाँ घुम्न हिँड्नु भएको छ उहाँ अफिसमा हिँड्नु भएको छ होइन उसको आसिमाङ वामलेको आसिम भनेको कार्यालय कार्यालय भनेको नै अफिस होइन वामलेको भनेपछि हिँड्नु भएको छ तेस्रो व्यक्ति है दा लेको भनेपछि तेस्रो व्यक्तिसँग प्रयोग गर्ने नाल्ने भनेपछि तपाईँसँग है तपाईँ वामा नाल्ने हिँड्नु भएको छ वामा लेको हिँड्नु भएको छ वामा नाल्ने नाको कुला खुवामा नाल्ने भनेको तपाईँ कता हिँड्नु भएको छ वा कता हिँड्नु भएको छ उसको उसको कुला खुवामा लेको उसको कुला खुवामा लेको भनेको उहाँ कता हिँड्नु भएको छ म त हिँडिसके हिँडिसकिस् भनेको हामो नाभ्या
वहाँ हिटी सकनु भयो उसको वहाँ बैठा सक्यो म त हिँडिसके घाँच भम घाँबे घाँसो वामुङा भ्याङ म त हिँडिसके म त हिँडिसके भन्नु पऱ्यो भने घाँचो वामुङा भ्याङ घाँचो वामुङा भ्याङ त हिँडिसकिस् नाङ वामुना भ्या नाङ वामुना भ्या भनेको त हिँडिसकिस् तपाईँ हिँडिसक्नुभयो तपाईँ हिँडिसक्नुभयो नाको वामुना भ्यास ए ल ल घाँ लाकेर हालाङ है ल ल म लिन आउँछु है भन ल लङ्गा लाकेर हालङ है भनेको ल ल म लिन आउँछु उहाँ हिँडिसक्नुभयो होस्को वा म भ्याङ ला काठकुरादेखि ल्या भन्छ नि ला एउटा कुरा भन्नु थियो उहाँ त हिँडिसक्नु भएछ हुन्छ नि हिँडिसक्नु भएछ भन्छ नि वामा भ्याङ होस्को वामा भ्याङ हामी हिँडिसक्यौँ कान वामकाभ्यास कान वामकाभ्यास भनेको हामी हिँडिसक्यौँ म त हिँडिसके म त हिँडिसके है साथीहरू भन्छ नि घाँच वामुङा भ्याङ है लफाको नाको डानिस तपाईँहरू आउँदै गर्नुहोस् रामच जाट्ने भनेको आउँदै गर्नुहोस् नाङ वामु नाभ्या नाङ वामु नाभ्या रिक्चाइ वामु नाभ्या भनेको यति छिटो हिँडिसकिस् हिँडिसकिस् भनेको नाउ हाम्रो नाभ्या नाभ्या भनेको हिँडिसकिस् जस्तो कि खाइसकिस् लेखिसकिस् हुन्छ नि रिक्मो नाभ्या तपाईँ हिँडिसक्नुभयो नाको हाम्रो नाभ्यास यहाँ लाकेर हिङ भन्छ नि म लिन आम आम भनेको रहिङ उहाँ हिँडिसक्नुभयो होस्को वामो भ्याकाङ हामी हिँडिसक्यौँ कान वामकाभ्यास दे चाहिँ छिन्याउको लासै टिक्छ है हामी हिँडिसक्यौँ भन्दै आजको क्लास यति नै भन्छु नबुझेको खण्डमा भन्नुहोला होइन कमेन्ट दिनुहोला लाइक दिनुहोला सेयर गरिदिन चाहिँ नभुल्नुहोला हामी जे जतिजना लाइभमा बसेका छौँ उत्तिजनाले नै सेयर गरिदिनु भयो भने मगर भाषा नजान्ने नबुझ्नेहरूले पनि अवसर पाउनुहुनेछ भन्दै नाको पट्टको केसे चेनाबी डे चाहिँ गानाको माचिङ फालाङ नाको पट्टको केसे चेनाबी है दा